नमस्ते साथीहरु, मेरो नाम हो टेक साथी युट्युब च्यानलमा यहाँलाई फेरि पनि स्वागत गर्दछु। Audacityमा रेकर्ड गरिएको भोइसलाई एडिटिङद्वारा कसरी राम्रो बनाउने त्यो विषयमा मैले पहिला नै ट्युटोरियल बनाइसकेको छु। यदि त्यो ट्युटोरियल चेक गर्नु भएको छैन भने भिडियो डिस्क्रिप्सनको लिंकबाट चेक गर्नु सक्नुहुनेछ कि त यो भिडियोको लास्टमा स्क्रिनबाट पनि चेक गर्नु सक्नुहुनेछ। र आजको ट्युटोरियलमा म सिकाउने छु कि रेकर्ड गरिएको भोइसको ब्याकग्राउन्ड नोइज कसरी रिमुभ गर्नु। त्यसैले भिडियो सुरुदेखि अन्तसम्म हेर्नु होला। आउनुहोस् आजको भिडियोमा सुरु गर्नेछु। यदि अलरेडी यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने धेरै धेरै धन्यवाद। यदि गर्नु भएको छैन भने यो मुनिको रेड बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनुहोस्, किनकि म यस्तै हेल्पफुल भिडियो ल्याउने गर्छु। अनि छेउमा भएको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि लेटेस्ट अपडेट भिडियोजको जानकारी पाइरहनुको निम्ति। ओके, सबैभन्दा पहिले Audacityलाई ओपन गर्नुहोस् र मैले अलरेडी ओपन गरिसकेको छु। र यहाँनिर म एउटा भोइसलाई रेकर्ड गर्नेछु र रेकर्ड गरेको त्यो भोइसको ब्याकग्राउन्डमा जति पनि नोइजहरू छ र त्यसलाई म रिमुभ गर्ने प्रयास गर्नेछु। र यो रेड बटनमा क्लिक गरेर म यहाँ केही भोइसलाई रेकर्ड गर्नेछु। र यो भोइस मैले स्पेशली ब्याकग्राउन्ड नोइजलाई रिमुभ गर्नको निम्ति रेकर्ड गरिरहेको छु। ओके, यो भोइस मैले रेकर्ड गरिसकेको छु र अब म यसको जति पनि ब्याकग्राउन्ड नोइजहरू छ त्यसलाई रिमुभ गर्ने प्रयास गर्नेछु। र कतिपयले के गर्छ भन्दा यतिकै नै यो एडिटिङ गर्ने गर्छ र एडिटिङ पछि मात्रै ब्याकग्राउन्डमा भएको नोइजलाई रिमुभ गर्ने गर्दछ। र त्यसो गर्दा के हुन्छ भने जति एडिटिङ गर्दा ब्याकग्राउन्डमा भएको जति पनि नोइजको लेभल पनि बढ्नेछ। त्यही कारणले अन्तमा गएर रिमुभ गर्दाखेरि जुन चाहिँ यो हाम्रो मेन साउन्ड हुन्छ र यसमा पनि इफेक्ट पर्नेछ र भनेको जस्तो त्यो राम्रो हुन सक्दैन। र त्यही भएर चाहिँ जब भोइसलाई रेकर्ड गर्नुहुन्छ र रेकर्ड गरिसकेपछि सबैभन्दा पहिले एडिटिङ गर्नुभन्दा पहिले ब्याकग्राउन्ड नोइजलाई रिमुभ गरिहाल्नु एकदमै जरुरी छ यदि राम्रो साउन्ड चाहनुहुन्छ भने। त्यही कारणले र म सबैभन्दा पहिले यो ब्याकग्राउन्ड नोइजलाई रिमुभ गर्ने प्रयास गर्नेछु। खासै मेरो यहाँनिर ब्याकग्राउन्डमा नोइज देखिन्न र पनि यो कम्ती छ र यो पार्टलाई म सेलेक्सन गर्नेछु र यसलाई अलिकति म जुम गर्नेछु र जुम गर्नको निम्ति यहाँबाट क्लिक गर्नुहोस्। त्यसपछि जुन चाहिँ यो मेरो सानो यो नोइजहरू छ र यसलाई म यहाँबाट सेलेक्सन गर्नेछु। ओके, त्यसपछि इफेक्टमा क्लिक गर्नुहोस्, त्यसपछि नोइज रिडक्सन, त्यसपछि सिम्पली गेट नोइज प्रोफाइलमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यो सबै ट्र्याकलाई सेलेक्ट गर्नुपर्ने हुन्छ र जम्मै ट्र्याकलाई सेलेक्ट गर्नको निम्ति किबोर्डबाट Ctrl+A गर्नुहोस्। ओके, यो सबै सेलेक्सन भइसकेको छ र फेरि पनि इफेक्टमा क्लिक गर्नुहोस् र त्यसपछि नोइज रिडक्सनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर सेटिङ्सहरू जस्तोको त्यस्तै छोडिदिनुहोस् र सिम्पल ओकेमा क्लिक गर्नुहोस्। ओके, यहाँनिर केही नोइज मेरो देखिन्थ्यो र अहिले क्लियर भइसकेको छ। अब भने बाँकी एडिटिङलाई हामी गर्न सक्छौँ र रेकर्ड गरिएको साउन्डलाई राम्रो बनाउनको निम्ति। एकचोटि म यसलाई प्ले गर्नेछु र यो भोइसमा स्पेशली ब्याकग्राउन्ड नोइजलाई रिमुभ गर्नको निम्ति रेकर्ड गरिरहेको छु। यसरी नै आफूले रेकर्ड गरेको भोइसको ब्याकग्राउन्डको नोइजलाई रिमुभ गर्न सक्छौँ। यदि भिडियो हेल्पफुल लागेमा एक लाइक गरिदिनुहोस्। तपाईँको एक लाइक मेरो लागि हौसला बन्नेछ अझै अरू भिडियोजहरू बनाउनमा। अनि आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा कमेन्ट गरेर मलाई बताउन सक्नुहुनेछ। अनि यो भिडियो राम्रो लागेमा सेयर गरिदिनुहोस्। अब तपाईँ मेरो भेट अर्को एउटा यस्तै एक्साइटिङ ट्युटोरियलको साथमा हुनुहुन्छ। त्यति बेलाको लागि आफ्नो ख्याल गर्नुहोस्। बाइ बाइ।